स्वागत छ नेपाल तपाईँ धन्यवाद हराउनु भयो नि त हराएको त छैन त अस्ति भर्खर बिच बाटो भनियो पप्पी त्यो हुन्न भन्ने चलचित्रले हलचल मचाएर गएको थियो अलिक बिर्सिनु भयो कि केमा व्यस्त हुनुहुन्छ आज अहिले चाहिँ स्मोकी सिटी अनि एउटा धनवान भन्ने र अब पर्सि 10 गतेदेखि यो सुपर काठमाडौँ भन्ने सुटिङ सुरु हुँदैछ सुशील क्षेत्रीय दर्शकले कसरी चिन्छन् अब धेरै भयो दर्शक र मेरो सम्बन्ध त होइन झनै झनै 17 वर्ष भयो मैले एज अ आगो खेलेको एज अ हिरो त्यस कारणले मेरो विचारमा मैले त मलाई त दर्शकले एकदमै माया गर्नुहुन्छ होला जस्तो लाग्छ त्यस्तो सोध्छु होइन किनभने आजसम्म म काम गरेनको कारण चाहिँ दर्शकै कारण उहाँको मायाले नै भन्नु फिल्म क्षेत्र रोज्नुको कारण के हो अब फिल्म क्षेत्र रोज्नु भनेको त आफ्नो सानोदेखि एउटा पहिला हबी थियो फिल्ममा खेल्नुपर्छ मलाई सानोदेखि डान्स गर्थेँ त्यस कारणले त्यो हबी थियो अहिले त्यो चाहिँ काम गर्दा गर्दा यो काममै परिणत भयो भनौँ न त्यस कारणले गर्दा अब एउटा हबी रोज्दाखेरि पछि प्रोफेसनलै यही भयो यस क्षेत्रमा सन्तुष्ट हुनुहुन्छ एकदम सन्तुष्टि थियो मान्छेले मनले सन्तुष्टि हो पैसाले होइन जस्तो लाग्छ मलाई एकदमै सन्तुष्टि जुन आफ्नो एउटा मान्छेलाई आफ्नो हबी पुरा गर्नलाई धेरै गाह्रो हुन्छ तर हाम्रो चाहिँ आफ्नो एउटा इच्छा भनौँ पुरा भएको छ सिने क्षेत्रलाई कसरी परिभाषित गर्नुहुन्छ सिने क्षेत्र भनेको एउटा समाजमा भइरहेको घटनालाई छर्लङ्ग पर्दामा उतार्ने जुन त्यो माध्यमबाट के अरे दर्शकहरूलाई चाहिँ समाजमा यस्तो भइरहेको भनेर बुझाउनेलाई चाहिँ सिने क्षेत्र एउटा इन्टरटेनको माध्यम हो भनौँ न यसमा अब अलिअलि मिक्स पनि गरेको छ रमाइलो होइन एउटा इन्टरटेन फुल इन्टरटेनको माध्यम चाहिँ सिने क्षेत्र हो दर्शकहरूलाई चाहिँ हरेक दुःख परिरहेको हुन्छ विभिन्न दिनभरि काम गरेको हुन्छ चलचित्र हेर्दा सबै बिर्सिनुहुन्छ उहाँहरूले होइन त्यस कारणले गर्दा यो चाहिँ उहाँहरूको लागि चाहिँ एउटा हामीले सानोमा कथा सुन्थ्यौँ नि सुतेन भने सेम त्यस्तै रमाइलो लाग्थ्यो त्यस कारणले गर्दा यो चाहिँ एकदम दर्शकहरू र जनताहरूलाई चाहिँ एउटा एकदमै राम्रो एउटा समाजमा भएको घटना बुझ्ने र आफूले इन्टरटेन एउटा राम्रो माध्यम हो तपाईँले अभिनय गरेको तपाईँलाई मनपर्ने चलचित्र कुन हो मैले अभिनय गरेको मलाई मनपर्ने चलचित्र त धेरै नै छन् है अब अहिले 100 एउटा चलचित्र नागिसकेको छ त्यस कारणले गर्दाखेरि नम्बर 1 भन्नुभयो नम्बर 1 भन्दा त मलाई अब अहिले चाहिँ 100 एउटा चलचित्र काम गरे पनि मलाई आगोको हिरो भनेर चिन्छ होइन तर मलाई मुङ्लान मुस्कान त्रिवेणी धेरै भनौँ न भाइ धेरै चलचित्रहरू चाहिँ मलाई राम्रो लाग्छ आगो र आगो 2 ले त तपाईँलाई चर्चित बनायो नि होइन चर्चित बनायो भन्नुभएको चर्चित भन् त्यही त्यही त अहिलेसम्म आगोको हिरो भनेर चिन्छन् तपाईँलाई मनपर्ने सेलिब्रिटी हाम्रो नेपालको कि मलाई हाम्रो नेपालको चाहिँ शिवश्रेष्ठ दाई राय समल दाई श्रीकृष्ण दाई मनपर्छ र अहिले न्यूमा मलाई आर्यन सिद्धल मनपर्छ अनि हिन्दीमा हिन्दीमा भन्दाखेरि त मलाई अब अमिताभ बच्चन भइहाले अमिताभ बच्चन शाहरुख खान सलमान खान राजनीतिको बारेमा कस्तो धारणा छ राजनीति अब राजनीतिको कुरै नगर्नु यो के हो अस्ति भएर एउटा थियो अहिले थियो राजनीतिप्रति मलाई त्यति उनी यो यहाँको देखेर पनि इच्छा नै भएन मलाई यो भनेपछि तपाईँलाई राजनीतिक नेताहरू मनै पर्दैन अहिलेको यो हिसाबले मैले मात्र होइन कसैले पनि मन पराउँदैन जस्तो लाग्छ किनभने एउटा नेपाललाई एउटा राजनेता चाहिएको छ जुन चाहिँ यस्तो आफ्नो कुर्सी पाउने बित्तिकै सबथोक भुलेर कुर्सी भए दौडिने नेता चाहिएको छैन तर तपाईँलाई मनपर्ने नेता चाहिँ को त मनपर्ने नेतै छैन अहिले एउटा अब पुरानो एउटा भनौँ होइन गणेश मान मनपर्छ मलाई भावी योजना के छ भावीमा जब चलचित्रमा काम गर्दैछु काम गरि नै रहन्छु र पछि मिल्यो भने चलचित्र बनाउन पनि सक्छु डिरेक्सन गर्न पनि सक्छु होइन अब तपाईँलाई मनपर्ने निर्देशक मलाई मनपर्ने निर्देशक शिवरेग्मी कुनै अब तपाईँको योजना कुनै चलचित्र निर्देशन गर्ने छ कि छैन त्यही मैले अघि भने अब यही वेमा लगाएपछि होइन अब बनाउन पनि सक्छु डिरेक्सन गर्न पनि सक्छु भन्नु सिने क्षेत्रलाई अझ अगाडि लान सरकारले के गर्नु पर्ला
यसबाट जुन अहिले यो एउटा बक्स अफिसको स्थापना गर्ने भयो कहाँ कति कलेक्ट भयो त्यसले गर्दा निर्माताले एकदम मार्छ र हलहरू चाहिँ सबै ठाउँमा चाहिँ अलि व्यवस्थित तरिकाको हुनु पर्यो होइन र सरकारले यसलाई चाहिँ एकदम प्रोत्साहन दिएर कलाकारलाई समेत प्रोत्साहन दिएर सबै थोकमा चाहिँ चलचित्रको सबै टेक्निसियनदेखि लिएर सबलाई चाहिँ सुविधाको एउटा केही माध्यम सरकारले बनाइदिनु भयो भने यो क्षेत्रमा अझै आउँछ र अझै राम्रो हुन्छ जस्तो लाग्छ। भनिन्छ नि नेपाली चलचित्रको सबै कथावस्तु एउटै हुन्छ, के तपाईँ यसमा सन्तुष्ट हुनुहुन्छ? होइन होइन, कथावस्तु भनेको त हामीले यहाँ भोगिरहेको त हो नि, प्रेजेन्टेसन मात्रै मलाई भएको छ। अहिलेको कुरा गरौँ, हाम्रो मिलन च्यामजीले डिरेक्सन गर्नुभएको योभन्दा पहिला हैसिया हेरेको थिएँ। हैसिया भनेको कथा त एउटै हो तर उहाँको प्रेजेन्टेसन यस्तो थियो कि म त्यसरी अहिले आज नै हेर्न आइरहेको छु, यस्तो राम्रो थियो कि मेन प्रेजेन्टेसन हो त्यो। कथा त सबै एउटै हो समाजमा, यो हुन्छ दुःख पाइन्छ सुख पाइन्छ होइन, कहिले भोग भोगै हिँड्नुपर्छ र कहिले टन्न खाएर हिँड्नुपर्छ होइन। त्यस कारणले कथा त एउटै तर प्रेजेन्टेसनलाई चाहिँ म मान्छु। अहिले नेपाली सिने क्षेत्रमा अश्लीलता झल्किन्छ नि, कसरी हेर्नु छ यसलाई? होइन त्यो त अब अहिले घटिसक्यो, पहिला चाहिँ हो, अहिले अलिक घटिसक्यो, पहिला चाहिँ अलिकति थियो त्यो। अब कहिलेकाहीँ त्यस्तै हुन्छ, विद्रोह भएको भनौँ न, यो अर्को धारा हुनु। आफूलाई मनपर्ने एउटा चलचित्रको गीत गुनगुनाउँ न। मलाई मनपर्ने, मलाई मनपर्ने अब मेरै प्रिय निर्देशक शिव रेग्मी दाई, स्वर्गीय शिव रेग्मी दाई होइन, उहाँले असाध्यै माया गर्नुहुन्थ्यो। म सधैँ तपाईँहरूलाई पनि मनपर्ने गाना चरी रारी रारी रै चरी रारी रारी रै चरी रारी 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 रै दसैँ आयो भन्ने गाना चाहिँ असाध्यै मनपर्छ। र अर्को त्यसमै उही हुन् उही मेरी आमा सोरै आना उही हुन् उही हुन् मेरी आमा। स्वर चाहिँ राम्रो छैन है कथमा, गायक जस्तो गरेर गाए पनि सिरियस भएर। अन्त म दर्शकलाई के भन्न चाहनुहुन्छ? दर्शकलाई अब नेपाली फिल्मलाई माया गरिदिनुहोस् होइन, गरि नै रहनु भएको छ तर अझै चलचित्र हेरेर कमेन्ट गरिदिनु बानी गरिदिनुहोस्, किनभने आफ्नो आमा भनेको आफ्नो आमा हो, पराई भनेको पराई हो। यो कुरा त उहाँले थाहा पाइसक्नु होला विगतका दिनबाट। धन्यवाद।